नेपाल सरकार बाट तोकेको सामाजिक सुरक्षा भत्तामा 10% महानगरपालिकाको कोषबाट थप गरी भत्ता उपलब्ध गराउन उपयुक्त देखिएको हुँदा आवश्यक निर्णयको लागि ब्यौरा पेश गरेको छु। ज्येष्ठ नागरिक मैत्री महानगरपालिका बनाउने, अपङ्ग मैत्री महानगरपालिका बनाउने हामी तपाईँहरू समक्ष यो महानगरवासीसँग म प्रतिबद्धता जाहेर गर्छु। दर्शकबिन, फेवा टेलिभिजन यति बेला पोखरा लेखनाथ महानगरपालिकाको कार्यालय न्यू रोडमा आइपुगेको छ र करिब 20 वर्ष पछाडि नेपालमा भएको स्थानीय तहको निर्वाचन र स्थानीय तहको निर्वाचन पछाडि मेयर र उपमेयर र उपमेयरले आज पदभार ग्रहण गर्ने कार्यक्रम र हामी यहाँ आइपुगेका छौँ पोखरा लेखनाथ महानगरपालिकाको कार्यालयमा। हामी आउँदै गर्दाखेरि मेयर पदका उम्मेदवार जो निर्वाचित रहनु भएको छ मानबहादुर जीसी र उहाँले पदभार ग्रहण सम्हाल्दै हुनुहुन्छ आजबाट र उहाँले के निर्णयमा सिग्नेचर गर्नुहुनेछ हामी यहाँलाई देखाउँछौँ र मानबहादुर जीसी प्रमुख यहाँले देख्न सक्नुहुन्छ र एकपटक हामी हाम्रा दर्शकहरूलाई यहाँको दृश्य अब देखाउन चाहन्छौँ भित्र के भइरहेको छ। पोखरा लेखनाथ महानगरपालिकामा विभिन्न गाविस र लेखनाथ नगरपालिका समेत गाविस सीमा विस्तार भई साबिकको 29 वटा वडाबाट 33 वटा कायम भएको व्यवहार श्रीमानमा विदिँदैछ। नेपालको संविधान 2072 व्यवस्था भएअनुसार स्थानीय निकायलाई परिवर्तन गरी स्थानीय तह निर्माण भई सिंहदरबारको अधिकार घर दैलोमा लैजाने व्यवस्था भए बमोजिम हालै भएको निर्वाचनबाट जनप्रचार जननिर्वाचित जनप्रतिनिधिहरू मार्फत पोखरा लेखनाथ महानगरपालिकाबाट सम्पादन गरिने महानगरवासीको सेवा प्रवाहलाई तोकिए बमोजिम कानुनको परिधिमा रही अझ बढी सरल सुस्त दुरुस्त बनाई सेवा प्रवाहलाई सुधार गर्न आजको आवश्यकता छ। यसैलाई मध्यनजर राख्दै महानगरपालिकाबाट दिइने सेवा प्रवाहलाई 10 दिनभित्र प्रभावकारी रूपमा देखिने गरी काम गराउन र भ्रष्टाचार जन्य क्रियाकलापको शून्य सहनशीलताको नीति कायम गर्दै महानगरपालिकाको काम कारवाहीलाई प्रविधिको उच्चतम प्रयोग गरी चुस्त दुरुस्त र सेवामुखी कार्य गर्न गराउनको लागि मातहतकाट वडा कार्यालय लगायत महाशाखा शाखाबाट गर्ने गराउने कामलाई कार्यलाई सुधार गर्न उपयुक्त देखिएको हुँदा आवश्यक निर्णयको लागि ब्यौरा पेश गरेको छु। नम्बर 1 नेपाल सरकारद्वारा वार्षिक रूपमा उपलब्ध गराउँदै आएको सामाजिक सुरक्षा भत्ता अन्तर्गतको ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता रकममा पोखरा लेखनाथ महानगरपालिका भित्रका ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्दै आभा 2074-75 श्रावण महिनादेखि लागू हुने गरी नेपाल सरकारबाट तोकेको सामाजिक सुरक्षा भत्तामा 10% महानगरपालिकाको कोषबाट थप गरी भत्ता उपलब्ध गराउन उपयुक्त देखिएको हुँदा आवश्यक निर्णयको लागि ब्यौरा पेश गरेको छु। अब तेस्रो निर्णय पोखरा लेखनाथ महानगरपालिका क्षेत्रभित्रका कुनै पनि महिलाहरूलाई महिला हिंसा सम्बन्धी मुद्दाको सन्दर्भमा पर्न आउने झन्झटबाट एवं समस्या निराकरणको लागि त्यस्ता प्रकारका मुद्दाहरूमा पोखरा लेखनाथ महानगरपालिका नगर कार्यालयको तर्फबाट निशुल्क कानुनी परामर्श सेवा उपयुक्त देखिएको हुँदा आवश्यक निर्णयको लागि ब्यौरा पेश गरेको छु। यो पनि सदर
अब हामी जब त्यो 20 वर्ष पछाडि जनप्रति दिनको अवस्थालाई अब यो जनप्रतिले सहितको महानगरपालिका अब हामीले चाहिँ प्राप्त गरेका छौ अब यो बेलामा हामीले चुनावमा प्रतिबद्धता जाहिर गरिसकेका छौ र यो महानगरपालिकालाई पोखरा लेखनाथ महानगरपालिकालाई समृद्ध महानगरपालिका निर्माण गर्नको लागि हामीले जुन एउटा योजनाहरु अगाडि बढाएका छौ त कार्य योजनाहरु अगाडि बढाएका छौ त्यसलाई हामी जनताहरुसँग अथवा महानगरपालिका वासीहरुसँग जुन हामीले जुन प्रतिबद्धता जाहिर गरेका छौ त्यो प्रतिबद्धता हामी अझै रमसा पालना गर्छौ र अझै थप आवश्यकताहरुलाई पूरा गर्दै जाने हाम्रो प्रतिबद्धता जाहिर गर्छौं र हामी यही अवसरमा के पनि भन्छु भन्दाखेरि हाम्रो आत्मा आम मतदाताहरुलाई पनि हार्दिक धन्यवाद जुन हामीलाई जिम्मेवारी अब हिजोसम्म उहाँहरुले हामीलाई विश्वास गरेर दिनुभएको छ र यो विश्वासलाई चाहिँ अझै प्रगाढ र अझै आशामुखी बनाउँदै हामी अगाडि लिएर जाने छौं र अब हाम्रो यो पोखरा लेखनाथ महानगरपालिका का राजनीति पार्टीहरु सामाजिक संस्थाहरु मीडिया कर्मीहरु र नागरिक सबै तह र तबकाका जनसमुदायहरुको सहयोगले यो महानगरपालिका समृद्ध र सुखी महानगरपालिकावासी सुखी बनाउन सक्छौ यसमा चाहिँ महानगरपालिकाले अगुवाईको भूमिका निर्वाह गर्छ र त्यो अगुवाईको भूमिका हामी निर्वाह गर्छौ यसमा कुनै दुई मत मात्रै छैन दुविधा पनि छैन हामीसँग महानगरपालिकामा चाहिँ झन्झट धेरै भयो भन्ने झन्झट धेरै भयो भन्ने कुरा सुनेकै कारणले हामीले पहिलो नम्बर एकमै पाउने अब छ भने 10 दिनभित्रै त्यो प्रत्यावर्ती हुने गरेर हुने कामलाई हुने नहुने कामलाई के कारणले नहुने भन्ने कुरा लिखित रूपमा दिन लगाउने स्पष्टीकरणसहित दिन लगाउने गरेर हामी त्यो कामको चाहिँ सुरुवाती गर्दैछौँ अब आज हामी पदभारी गरेका छौँ भोलि हाम्रो विदेही भयो गणतन्त्र दिवस भयो होइन पर्सिदेखि नै त्यसलाई कार्यान्वयन गरेर हामी जान्छौँ र तपाईँहरूले यसलाई बिचमा अनुगमन गर्दा अझै सुनवा सुगन्ध होला पूर्वाधार निर्माणको विषय चाहिँ के हुन्छ आज हामी आएका छौँ होइन धेरै कुराहरू भएका छन् कसरी भएका छन् कहाँबाट भएका छन् कस्ता छन् अब स्थिति के हो हाम्रो महानगरपालिकाको पोजिसन के हो त होइन यहाँको आम्दानीका स्रोतहरू के हुन् अनि हाम्रा खर्चका शीर्षकहरू के हुन् यी सबै कुरा हाम्रा पेसी कति छन् फरफरक हुन कति बाँकी छन् यो एक दुई चार दिन लाउला हामीलाई त्यो अनुदान के अरे त्यो त हामीले प्रश्न हुनु पऱ्यो हामीले त्यो प्रश्न भइसकेपछि हामी त्यसलाई प्राविधिक रूपबाट कस्तो खालले चाहिँ अगाडि बढ्दाखेरि महानगरपालिकाको मापदण्ड अनुरूप हुन्छौँ भनेर हामी हो होइन हामी हाम्रो महानगरपालिकाले जुन सङ्कलन गर्छ हाम्रा स्रोतहरू नियमित स्रोतहरू जे छन् नि होइन तिनै स्रोतहरूबाट न्यूनतम 10% भनेको अब 2000 10% भन्नाले होइन 100 रुपियाँ हो 200 रुपियाँ भयो त्यो 200 रुपियाँ प्रति माग के अरे एउटा ज्येष्ठ नागरिकलाई सम्मान गर्दाखेरि वास्तवमा यो चाहिँ महानगरपालिकाको एउटा इज्जत र सम्मान बढ्ला भन्ने दृष्टिकोणबाट गरेर हामी कति धेरै कुराहरू चाहिँ हामी चुहाउहरू मात्रै रोक्न सक्यौँ भने यस्ता धेरै थपहरू गरेर जान सक्छौँ हामी अब यो होइन टेन्टेटिभले अध्ययन त गरेका छौँ हामीले होइन एक्ज्याक्टली कति छ भन्ने कुरा हामी आज अहिले हामी आज भोलि नै निकाल्छौँ त्यसलाई हामीले यसो सरस्वती हेर्दाखेरि धेरै व्यवहार पर्दैन भन्ने ठाउँमा पुगेको कारणले हामीले त्यति मात्र सबै गरेको सरकारले डिसिजन गरेर युवाको लागि चाहिँ जुन पहिला चाहिँ जसरी युवाहरूको स्वरोजगारको कुरा गर्नुभएको थियो घोषणा पत्र रमन थियो सर अब यसलाई चाहिँ कसरी होइन युवाहरूको स्वरोजगारको विषयमा तपाईँले सोध्नुभयो हामी प्रमुख गरेर युवाहरूको स्वरोजगारको बारेमै हामी छलफल गरेर केन्द्रित हुनेछौँ त्यसलाई कम्ती हामी हाम्रा बेरोजगार युवाहरू कति हुन् भन्ने खालको हामी तथ्य तथ्याङ्क लिन्छौँ र ती बेरोजगार युवाहरूलाई पहिलो कुरो चाहिँ हामी सिप हस्तान्तरण गर्छौँ सिप दिन्छौँ सिप दिइसकेपछि हामीले प्याकेज गरेर तपाईँ कुन योजना अथवा कुन कार्यक्रम अथवा कुन उद्योग अथवा कुन आय आर्जन गर्ने कामहरू गर्न चाहनुहुन्छ भन्ने कुरो हामी त्यो पुरै प्रोफाइलै बनाएर उहाँहरूको रोजाइमा परेका कुराहरूलाई
कारण गर्ने अरे हामी त्यसलाई अडि लिएन बिर्ता भत्ताको कुरा चाहिँ तपाईले सबभन्दा पहिलो निर्णय गर्नुभयो सजिलो भएर हो कि अरु कुनै निर्णय गरे भने राम्रो अथवा सरकारले यसमा केन्द्रीय लेभलबाट अब बजेट पनि आउँदै थियो केही दिन भित्र त्यसमा त्यसले फरक पार्छै पार्दैन हैन हामीले त्यसले धेरै फरक पार्दैन हामी के हो भने अहिले यहाँहरूले बुझ्नै पर्ने के हो भने नि अब बिस्तारै बिस्तारै भोलि यो ज्येष्ठ नागरिकलाई व्यवस्था गर्नुपर्ने कुरो व्यवस्था गर्ने कुरो भनेको हाम्रो यो सरकार भएको कारणले महानगरपालिकाले गर्नुपर्ने हुन्छ अरे किनभने हामी सरकार हो अब त सरकारको दायित्व निर्वाह गर्नुपर्ने भएपछि अहिले केन्द्रीय राज्यले जस्तो दायित्व व्यवहार गरेको छ त्यो सबै के केन्द्रले गर्ने के भेपर प्रदेशले गर्ने के स्थानीय तहले गर्ने भन्दा त्यसलाई परिकृत त हुन्छ अरे त्यो चाहिँ हामी अहिले सरकारको एउटा अङ्ग भएको सरकारै बना भएको कारणले सरकारको जे खालको सोच हुन्छ त्यो खालको त्यहाँ ध्यान पुर्याउनु पर्ने ठाउँहरूमा हामी त्यो पुऱ्याएर जान्छौँ नि भोलि अब यो हुनसक्छ बिस्तारै यो महानगरपालिकाको बिहेभारभित्र सबै आउनु पनि सक्छ वृद्धाश्रमको केसमा चाहिँ के हुन्छ त्यहाँ पनि अब हामी वृद्धाश्रमहरूको बारेमा अहिले त हामीले प्रष्ट रूपमा घोषणा पत्र पनि भनेका छौँ वृद्ध आश्रम गएर बस्ने मात्रै होइन कम्ती अनि त्यो ज्येष्ठ नागरिकहरूलाई त्यो जुन वृद्ध आश्रमहरू छन् त्यहाँ वृद्धहरूलाई चाहिने मनोरञ्जनका साथ मनोरञ्जनका चिजदेखि लिएर उनका दिनानुदिनका जीवन आफ्नो जीवनलाई के जीवन यापन गर्न कसरी मनोरञ्जन हुन्छ कसरी व्यवस्थित हुन्छ भन्ने बारेमा यो त अध्ययन गरेर 10% केस चाहिँ उहाँको होइन उहाँहरू त्यो महानगरपालिकावासी र भएको कारणले उहाँहरू त स्वतः पाउने कुरो हुन्छ त्यो त यहाँ खाइराखेको हुनु पर्यो सेवा टेलिभिजन यतिबेर पोखरा लेखनाथ महानगरपालिकाको कार्यालयमा आएको छ र 20 वर्ष पछाडि नेपालमा भएको स्थानीय तहको निर्वाचन जसले मेयर र उपमेयर प्राप्त गरेको छ सँगसँगै 33 वडामा वडाध्यक्ष प्राप्त गरेको छ अब जननिर्वाचित प्रतिनिधिले जनताको काम गर्नुपर्छ र अब जनतालाई विकास र निकास चाहिएको छ जसरी जनताले आफ्नो मत अधिकार प्रयोग गरेर यो ठाउँसम्म ल्याइपुर्याउनु भएको छ जनप्रतिनिधिलाई अब पनि जनताको काम जनप्रतिनिधिले नगर्ने हो भने फेरि अर्को निर्वाचन आउँछ र चुनावी मैदानबाटै फेरि जनताले जवाब दिन्छन् त्यसर्थले गर्दा हाम्रा मेयर उपमेयर सँगसँगै वडा अध्यक्ष जति पनि निर्वाचित हुनुभएको छ नि हजुरलाई हार्दिक मङ्गलमय शुभकामना छ र आम सञ्चार तपाईँको साथमा छ जनप्रिय काम गर्दै अगाडि बढ्नुहोस् सदत शुभकामना पोखरा लेखनाथ महानगरपालिकाको कार्यालयमा हामी आउँदै गर्दाखेरि पोखरा लेखनाथ महानगरपालिकाको कार्यालयमा मेयर र उपमेयरको पदभार ग्रहण र यहाँको रौनकता निकै छ गजब छ र हामी मन्जुदेवी गुरुङ उपप्रमुख जसले यहीँभित्र आज उहाँले पदभार ग्रहण गर्नुहुनेछ र जनता चाहन्छन् विकास र निकास यो गरिदिनुहोस् र यो कपाल कालो हुँदै महानगरलाई साँच्चिकै महानगर बनाइदिनुहोस् न कि बुढेसकाल लागे पछाडि कपाल सेतो भएर फुले पछाडि देख्ने रहर हामीलाई छैन म र हामी जस्ता युवाहरूलाई रोजगारको आज खाँचो छ र रोजगारका अवसरहरू यही महानगरमा ल्याइदिनुहोस् ठुला जहाजमा ठुला सपना देखेर वैदेशिक रोजगारको लागि विदेशमा जानुपर्ने यो देशको दुरावस्था टाढा भगाइदिनुहोस् अब चल्दैन विदेशी रिमिटान्सले मात्रै देश हामी गर्न चाहन्छौँ र म यही देशमा पसिना बगाउन चाहन्छु भनेर युवाले भन्दाखेरि कमसेकम रोजगारका अवसरहरू सिर्जना गरिदिनुहोस् अब त जनताको भनेकै नै को हो र तपाईँ त हुनुहुन्छ अभिभावक त्यस अर्थले गर्दा सरकारले पनि सुन्नुपर्छ र जनताले पनि जनप्रतिनिधि सही काम गर्न सक्ने चुन्नुपर्छ बाँकी निर्वाचन अझै छ यो देशमा दोस्रो चरणको सबैलाई शुभकामना जनप्रतिनिधिलाई मन्जुदेवी गुरुङ जो भित्र हुनुहुन्छ उहाँले पहिलोपटक कुन कुन निर्णयमा सिग्नेचर गर्नुभयो त हामी देखाउनतर्फ लान्छौँ स्वागत छ नमस्कार हामी तपाईँलाई अगाडि बढ्न दिन्छौँ
महानगरवासीलाई न्याय दिने न्यायको प्रतिभूति गर्ने त तपाईको अधिकार क्षेत्र भित्र पर्छ अब कसैले पनि अब अन्याय भएको महसुस गर्न पर्दैन सबैले न्यायको प्रतिभूति गर्न सक्छन् भन्ने तपाईको तर्फबाट हुने प्रतिबद्धता के हो मैले भनिसके मैले म यो उपप्रमुख पदको चाहिँ नि के छ भने न्याय समितिको संयोजक पनि भएको हुनाले संविधानमा संविधानसँग नबाजिने गरेर कानूनहरू निर्माण गर्ने हामीलाई अधिकार पनि छ त्यसैले महिला हिंसा विरुद्धको विषयमा यो महानगरपालिकालाई महिला मैत्री महानगरपालिका बनाउने बाल मैत्री महानगरपालिका बनाउने ज्येष्ठ नागरिक मैत्री महानगरपालिका बनाउने अपङ्ग मैत्री महानगरपालिका बनाउने हामी तपाईँहरू समक्ष यो महानगरवासीसँग म प्रतिबद्धता जाहेर गर्छु र त्यो विषयमा नै हामी योजना बनाएर लाग्नेछौँ दर्शकबिन हामी पोखरा लेखनाथ महानगरपालिकाको कार्यालय न्यू रोड पोखरामा कारण पोखरा लेखनाथ महानगरपालिकाको प्रमुख र उपप्रमुखको पदभार ग्रहण र जनताले जनपक्षीय काम गर्नलाई जिताएर पठाउनु भएको छ र पहिलो पटक पोखरा लेखनाथ महानगरपालिकाको प्रमुख र उपप्रमुखमा बसेर त्यो कुर्सीमा बसेर जुन कुराको प्रतिबद्धता गर्नुभएको छ नि त्यो जनतालाई पुरा गरिदिनुहुनेछ न कि झुट्टा आश्वासन नबनोस् जनतालाई हामी पल पलमा तपाईँसँग जोडिँदै अगाडि बढिरहँदाखेरि हार्दिक बधाई छ जित्नेहरू सबैलाई पोखरा लेखनाथ महानगरपालिकाको 33 वडाका वडा अध्यक्ष सँगसँगै सदस्य र पोखरा लेखनाथ महानगरपालिकाको प्रमुख र उपप्रमुखलाई पनि आगामी 5 वर्ष कार्यकालमा यस्तो काम गरिदिनुहोस् यहाँले कि जनताले स्याबासीका ताली मात्रै दिनु परोस् यहाँलाई र मेयर र उपमेयरले आज पोखरा लेखनाथ महानगरपालिकाको कार्यालयमा पदभार ग्रहण गरिसके पछाडि जुन कुरामा सिग्नेचर गर्नुभएको छ नि अक्षरश पालना हुँदै अगाडि बढोस् सँगसँगै जनपक्षीय काम गर्नलाई जनताको कामलाई चुस्त दुरुस्त बनाउनलाई प्रमुखले निर्देशन दिँदै गर्दाखेरि अब त्यो भोलिबाटै जनताले अनुभूत गर्न पाउन् हाम्रो शुभकामना र तपाईँसँग हामी पल पलमा जोडिनेछौँ र जोडिरहेका पनि छौँ यो विशेष कार्यक्रमको यो खण्डको यो चरणबाट क्यामेरा पर्सन द्वय किशन र सन्दीपलाई धन्यवाद भन्छु र म हेमराज आज्ञा चाहन्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार